रेलवे को टिटी देखि विश्वकै उत्कृष्ट खिलाड़ी सम्म महेन्द्र सिंह धोनी। महेन्द्र सिंह धोनी भारतीय क्रिकेट टोली का त्यस्ता खिलाड़ी थिए जसले सन्यास लिसकेपछि पनि उनलाई भारतीयहरू देवता जस्तै पूजा गर्छन्। उनले त्यो उचाई कसरी हासिल गरे भनेर बुझ्नका लागि यो छोटो अन्तर्राष्ट्रिय तथ्याङ्क काफी छ। उनले अन्तर्राष्ट्रिय क्रिकेटका सबै फर्म्याटमा 16 शतक र 108 अर्धशतकको मद्दतले 17,266 भन्दा धेरै रन बनाएका छन्। आइपिएल करियरमा 348 चौका 235 छक्काको मद्दतमा 24 इनिङमा अर्धशतक खेल्दै जम्मा 5,036 रन जोडिसकेका छन्। महेन्द्र सिंह धोनीको जन्म सन् 1981 जुलाई 7 राँचीको झारखण्डमा भएको थियो। उनका बुबा उत्तराखण्डबाट राँची आएर एक निजी कम्पनीमा काम गर्न थाले। धोनी उनका बुबा आमाका 3 सन्तानहरूमध्ये कान्छा सन्तान हुन्। उनका एकजना दिदी जयन्ती र दाजु नरेन्द्र छन्। उनलाई सानोमा बोलाउने नाम माही थियो। चर्चित भइसकेपछि पनि उनलाई सबैले माही नै भनेर बोलाइरहे। उनी सानो हुँदा क्रिकेटर सचिन तेन्दुलकरबाट साह्रै नै प्रभावित थिए। सानोमा उनी चलचित्रका पनि शौखिन थिए। अमिताभ बच्चनका चलचित्र भनेपछि उनी हुरुक्कै हुन्थे। गीतहरू भने उनलाई लता मङ्गेशकरले गाएका मनपर्छ। उनको पढाइको सुरुवात भने राँचीको श्यामली भन्ने ठाउँमा रहेको डिएभी स्कुलबाट भएको थियो। सानैदेखि खेलकुदमा उनको तीव्र रुचि थियो, तर सुरुमा भने उनी क्रिकेटप्रति त्यति आकर्षित थिएनन्। स्कुलमा उनी ब्याडमिन्टन र फुटबल खेल्न ज्यादा रुचि राख्थे। खासमा उनी स्कुलमा आफ्नो फुटबल टोलीका गोलकिपर थिए। विद्यालयमा खेलकुदको पनि प्रशिक्षण हुन्थ्यो। खेलकुदका प्रशिक्षकले विद्यालयमा सबै खालका खेलकुदहरू सिकाउँथे र अभ्यास गराउँथे। त्यसो हुँदा उनको रुचि फुटबलमा भए पनि उनले क्रिकेट पनि खेल्नु पर्थ्यो। अभ्यासका क्रममा उनले गरेको विकेट किपिङबाट उनका प्रशिक्षक प्रभावित भए। विद्यालय स्तरको खेलमा राम्रो प्रदर्शन गरेका कारण धोनी 1997-98 सिजनको बिनु मङ्कड ट्रफी अन्डर 16 च्याम्पियनसिपमा छनौट भए। विद्यालयमा कक्षा बढेसँगै धोनीले आफ्नो ध्यान क्रिकेटमा केन्द्रित गर्न थाले। म्याट्रिक सकेपछि 2001-2003 सम्म उनले दक्षिणी रेलवेको खरगपुर स्टेसनमा टिकेट इन्सपेक्टर अर्थात् टिटिईको रूपमा पनि काम गरे। तर त्यो उनको लागि निकै कष्टकर थियो। मन मस्तिष्कमा क्रिकेट बोकेर उनी त्यहाँ जागिर खान्थे, तर उनले 2003 त्यो छाडिदिए। रेलवेको जागिर छोडेपछि उनले केही स्थानीय खेलहरू खेले। ती स्थानीय खेलहरूको प्रदर्शनबाट उनी धेरैको नजरमा परे। त्यसपछि उनी भारत ए टोलीमा छानिए। पहिलो 4 दिवसीय खेलमा उनले ब्याटिङमा अचम्मको केही देखाउन सकेनन्, जसमध्ये 3 खेल बङ्गलादेशसँग र 1 खेल पाकिस्तानसँग भएका थिए। सन् 2004 आफ्नो करियरको पहिलो 1 दिवसीय खेलमा उनी 0 रन आउट भएका थिए। त्यसपछि उनले अर्को 3 खेलमा 22 रन मात्र बनाउन सके। हरेक पटक उनको ब्याट राम्रोसँग चलिरहेको थिएन। त्यो बेला उनले महसुस गरेका थिए, अब आफ्नो अन्तर्राष्ट्रिय क्रिकेट करियर योभन्दा माथि जाँदैन र म टोलीबाट बाहिरिने छु। तर हुनुपर्ने अर्कै थियो। उनी 5 खेलमा पनि टोलीमा परे। त्यो बेलासम्म ब्याटिङको हिसाबले उनको करियरको कुनै खास सुरुवात भएको थिएन। खेल पाकिस्तान एका विरुद्ध थियो। त्यो खेलमा भने उनको ब्याट चल्यो। विशाखापट्टनम मैदानमा भएको सो खेलमा धोनीले आफ्नो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट करियरको पहिलो शतक मारे। उनले 123 बलमा 15 चौका र 4 छक्का प्रहार गर्दै 148 रन बनाए। त्यो दिन 6 अप्रिल 2004 दिन थियो। त्यसपछि उनले आफ्नो करियरमा कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेन। उनलाई संसारले एमएस धोनी अर्थात् महेन्द्र सिंह धोनी भनेर चिन्न थाल्यो। त्यसपछि 31 अक्टोबर 2005 जयपुरमा श्रीलङ्काका विरुद्धको तेस्रो 1 दिवसीय खेलमा धोनीले 148 बलमा 183 रन बनाएर भारतलाई जित दिलाएका थिए। उक्त खेलमा उनले 15 चौका र 10 छक्का प्रहार गरेका थिए। सन् 2006 भएको दोस्रो टेस्ट खेलमा पाकिस्तानका विरुद्ध 603 रनको लक्ष्य पछ्याएको भारतीय टोलीलाई जितको दिशा देखाउन धोनीले 148 रनको शानदार इनिङ खेलेका थिए। उक्त इनिङमा उनले 19 चौका र 4 छक्का प्रहार गरेका थिए। हुन त एमएस धोनी क्रिकेटको दुनियाँमा यस्तो सहरबाट आएका थिए जहाँबाट त्यो बेलासम्म कोही पनि आएका थिएनन्, किनकि साना सहरका मानिसहरूलाई टिम इन्डियामा सामेल हुनु धेरै ठुलो कुरा हो।
विकेट पछाडिको सिप भन्दा पनि आक्रामक ब्याटिङका कारण उनलाई टोलीमा समावेश गरिएको थियो। त्यही सानो सहरबाट आएका खेलाडीको विनम्र स्वभावले उनलाई भारतीय टोलीको कप्तान बनायो। मैदानमा जस्तो सुकै परिस्थितिमा पनि उनी सन्तुलित रहन सक्छन्। भारतमा र अन्य थुप्रै देशमा क्रिकेटका भगवान भनेर चिनिने सचिन तेन्दुलकर बाहेक एमएस धोनी सबैभन्दा लोकप्रिय खेलाडी हुन्। सन् 2004 एमएस धोनीले केन्यामा भारत ए टोलीबाट खेल्दा 50 ओभरको प्रतियोगितामा 2 शतक बनाए। निडर र लामो कपाल पालेका धोनीले अन्तर्राष्ट्रिय क्रिकेटमा प्रवेश गरेको 1 वर्षभित्रै एक दिवसीय फर्मेटको खेलमा 148 रन र 183 रन बनाएपछि उनी चर्चाको शिखरमा पुगे। त्यसपछि भने क्रिकेट प्रेमीहरूले उनलाई अरूलाई भन्दा बढी महत्त्व दिन थाले। उनी पनि भारतीय क्रिकेट टिमका लागि निकै चाँडो एक दिवसीय क्रिकेटमा परिपक्व ब्याट्सम्यान बने। चर्चित भारतीय क्रिकेटर राहुल द्रविडले 2007 एक दिवसीय विश्वकपमा कप्तानी गरेर कप्तानबाट राजीनामा दिएका थिए। त्यसपछि केही समय अनिल कुम्लेले कप्तानी सम्हाले। सन् 2008 भने महेन्द्र सिंह धोनीले कप्तानको जिम्मेवारी सम्हाल्न थाले। उनको कप्तानीमा भारतले आइसिसी T20 विश्वकप 2007, कमनवेल्थ सिरिज 2007-08, एसिया कप 2010, एक दिवसीय विश्वकप 2011 र आइसिसी च्याम्पियनसिप ट्रफी 2013 जित्यो। उनको कप्तानीकै कारण यी सबै ट्रफी भारतको झोलामा परेका थिए। महेन्द्र सिंह धोनी उनको सक्रिय खेल जीवनमा विश्वका उत्कृष्ट ओडीआई ब्याट्सम्यान मानिन्थे। तर उनको खास प्रसिद्धि भने सन् 2011 एक दिवसीय विश्वकपमा उनले गरेको चमत्कारबाट चुलिएको हो। उनले फाइनलमा श्रीलङ्काका विरुद्ध अभिजित 91 रन मात्रै खेलेनन्। श्रीलङ्काका बलर नुआन कुलसेकरालाई हेलिकप्टर सटमा छक्का प्रहार गर्दै टिमलाई विश्व च्याम्पियन समेत बनाए। सन् 2014 डिसेम्बरमा अस्ट्रेलिया विरुद्धको एडिलेड टेस्टमा धोनीले टेस्ट कप्तानी त्यागेपछि विराट कोहलीले पहिलो पटक कप्तानीको जिम्मेवारी सम्हालेका थिए। मेलबर्नमा भएको तेस्रो टेस्टपछि धोनीले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेर सबैलाई चकित पारेका थिए। हुन पनि उनको खेल टेस्टका लागि उपयुक्त थिएन। उनी पछिल्लो क्रममा ब्याटिङ गर्न आउने र थोरै ओभरमा धेरै रन बनाउने क्रिकेटरको रूपमा चिनिन्छन्। 4 जनवरी 2017 धोनीले ODI र T20 क्रिकेटको कप्तानी छोड्ने घोषणा गरेका थिए। सन् 2008 सुरु भएको इन्डियन प्रिमियर लिगमा महेन्द्र सिंह धोनीले फ्रेन्चाइजी टोली चेन्नई सुपर किङ CSK को प्रतिनिधित्व खेल्न सुरु गरेका थिए। सन् 2016 चेन्नई सुपर किङ्सलाई 2 सिजन प्रतिबन्ध लगाइएको थियो। त्यसपछि धोनी 2 वर्षका लागि राइजिङ पुणे सुपर जायन्टको कप्तान बने। 2019 प्रतिबन्ध हट्ने बित्तिकै उनलाई फेरि चेन्नई सुपर किङ्सले कप्तान बनाएको थियो। हालसम्म पनि उनी CSK लागि कप्तानी पारी खेलिरहेका छन्। 6 नम्बरमा ब्याटिङ गर्दै 1000 रन बनाउनु कुनै पनि ब्याट्सम्यानका लागि सजिलो काम होइन। उनले 2012 यो कोसे ढुङ्गा पनि हासिल गरे। उनले सिडनी एक दिवसीयमा अस्ट्रेलिया विरुद्ध खेल्दै 1000 रन पुरा गरेका थिए। धोनीले 7 खेलमा यो कीर्तिमान बनाएका थिए। उनी 1000 रन बनाउने 4 भारतीय र विश्वका 77 क्रिकेटर हुन्। यो सँगै उनी श्रीलङ्काका कुमार सङ्गकारापछि यो स्थानमा पुग्ने 2 विकेट किपर बनेका छन्। एक दिवसीय क्रिकेटमा सबैभन्दा धेरै नट आउटको कीर्तिमान धोनीको नाममा छ। धोनी 350 ODIका 297 इनिङ्समा 84 पटक अभिजित रहे, जुन एक दिवसीय क्रिकेटमा कुनै पनि ब्याट्सम्यानको सर्वाधिक नट आउटको कीर्तिमान हो। उनले धेरै पटक म्यान अफ द सिरिज र म्यान अफ द म्याचको अवार्ड पनि पाएका छन्। उनले सन् 2008 अस्ट्रेलिया विरुद्ध पहिलो टेस्ट खेलमा म्यान अफ द म्याचको अवार्ड पाएका थिए। 2005 भारत र श्रीलङ्काको एक दिवसीय श्रृङ्खलामा पहिलो पटक म्यान अफ द सिरिजको अवार्ड प्राप्त गरेका थिए। 15 वर्ष देशका लागि क्रिकेट खेलेका महेन्द्र सिंह धोनीलाई कहिले सन्यास लिनुपर्छ भन्ने थाहा थियो सायद। जब सक्रिय रूपमा खेल्न सकिँदैन तब सन्यास लिने नै हो। विश्वकप 2019 धोनी आफ्नो सुस्त ब्याटिङका कारण आलोचनाको शिकार भएका थिए। विश्वकपको सेमी फाइनलमा न्युजिल्यान्ड विरुद्धको खेलमा उनी
रन आउट भएका थिए। उनी पनि आउट भएपछि भारतको सेमिफाइनल जित्ने आशा चकनाचूर भएको थियो। त्यो खेलसँगै धोनीले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। महेन्द्र सिंह धोनीले एक दिवसीय क्रिकेटमा 10 शतक र 73 अर्धशतक बनाएका छन्, जुन ठूलो कीर्तिमान हो। टेस्ट खेलमा 1 दोहोरो शतक, 6 शतक र 33 अर्धशतक बनाएका छन्। उनले T20मा भने 2 अर्धशतक मात्रै बनाएका छन्। उनले आफ्नो T20 करियरमा कुनै पनि शतक बनाएका छैनन्। आइपिएलमा MS धोनीको ब्याट्सबाट अहिलेसम्म 23 अर्धशतक निस्किसकेका छन्। महेन्द्र सिंह धोनीको प्रेम कथा पनि आफ्नै छ। जति बेला धोनी भारतीय क्रिकेट टिममा छनौट हुने सपना देखिरहेका थिए, त्यही क्रममा उनी प्रियङ्का झासँग नजिकिएका थिए। उनीहरूको सामिप्यता गहिरो प्रेममा रूपान्तरण भएको थियो। उनीहरू सँगै जीवन बिताउन चाहन्थे, तर दुर्भाग्य प्रियङ्काको दुर्घटनामा मृत्यु भयो। प्रियङ्काको दुर्घटनामा मृत्यु भएको खबर उनले निकै लामो समयपछि मात्रै पाए। जब उनले प्रियङ्काको मृत्युको खबर पाए, उनी धेरै नै विक्षिप्त भए, तर क्रिकेटले नै उनलाई त्यो पीडाबाट बिस्तारै बाहिर निकाल्यो। केही वर्षपछि उनी संयोगवश साक्षी रावतसँग प्रेममा परे। धोनी र साक्षीले राँचीको DAV स्कुलमा सँगै पढेका थिए। पछि साक्षीको परिवार देहरादून बसाई सर्यो। साक्षीले होटल म्यानेजमेन्ट पढेकी छिन्। 2008 उनीहरूको कोलकत्तामा अचानक भेट भयो। धोनी त्यहाँ क्रिकेट खेल्न आएका थिए। टोली कलकत्ताको ताज होटलमा बसेको थियो, जहाँ साक्षीले इन्टर्नसिप गरिरहेकी थिइन्। विद्यालय जीवनपछि साक्षी र धोनीको यो नै पहिलो भेट थियो। साक्षीलाई क्रिकेट प्रति चासो नै थिएन। धोनीसँग भेट भएपछि साक्षीको पनि जीवनको लय परिवर्तन हुन थाल्यो। उनीहरू बिस्तारै नजिकिँदै गएर प्रेममा परे। त्यो बेला साक्षीका बुबा राजेन्द्र सिंह रावत कोलकातामा चिया कम्पनीसँग आबद्ध थिए। धोनी र साक्षीको प्रेम यात्रा 2 वर्षसम्म गोप्य नै रह्यो। उनीहरूले सन् 2010 जुलाई 4 देहरादूनमा विवाह गरे। सन् 2015 फेब्रुअरी 6 उनीहरूकी छोरी जीवा जन्मिन्। छोरीको जन्म हुँदा महेन्द्र सिंह धोनी भारतीय टिमको कप्तानको रूपमा विश्वकप खेल्न अस्ट्रेलिया गएका थिए। कप्तानी सम्हाल्नु पर्ने र खेलमा ध्यान केन्द्रित गर्नुपर्ने भएकाले उनी साथमा फोन राख्दैन थिए। उनले छोरी जन्मिएको खबर तत्काल पाएनन्। साक्षी र उनको फोन सम्पर्क हुन नसकेपछि साक्षीले सुरेश रैनालाई म्यासेज गरेर छोरी जन्मेको खबर सुनाइदिनु भनेकी थिइन् र सुरेश रैनाले धोनीलाई छोरी जन्मिएको खबर सुनाइदिएका थिए। MS धोनी विश्वकपमा सबैभन्दा धेरै स्टम्पिङ गर्ने दोस्रो विकेट किपर हुन्। धोनीले विश्वकपमा अहिलेसम्म 33 पटक स्टम्पिङ गरेका छन्। उनी आफ्नो विकेट किपिङबाट 829 विकेट लिने विश्वकै तेस्रो र भारतका पहिलो विकेट किपर हुन्। महेन्द्र सिंह धोनी ICC दिने प्लेयर अफ द इयर अवार्डबाट 2008-09 पुरस्कृत भइसकेका छन्। उनले भारतको 4th सर्वोच्च नागरिक पुरस्कार पद्मश्री पुरस्कार 2009 र भारतको 3rd सर्वोच्च नागरिक पुरस्कार पद्मभूषण पुरस्कार 2018 जस्ता सम्मानित पुरस्कारहरू पाइसकेका छन्। दर्शकवृन्द, आजको यस सामग्रीमा हामीले भारतका अत्यन्तै सम्मानित क्रिकेट खेलाडी महेन्द्र सिंह धोनीको जीवन कथा प्रस्तुत गरेर तपाईँहरूलाई सुनायौँ। यति बेला आइपिएल चलिरहेको छ। 42 वर्षका उनी अहिले पनि उत्तिकै तन्दुरुस्तीका साथ आइपिएलमा आफ्नो खेल कला प्रस्तुत गरिरहेका छन्। नेपालमा पनि महेन्द्र सिंह धोनीका साह्रै धेरै फ्यानहरू छन्। थुप्रै फ्यानहरूले महेन्द्र सिंह धोनीको बारेमा सामग्री प्रस्तुत गर्न हामीलाई आग्रह गर्नुभएको थियो। त्यसैले हामीले यो सामग्री प्रस्तुत गरेका छौँ। यो सामग्री हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो, तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।